हेलो गाइज वेलकम टु माई युट्युब च्यानल इट्स मी नरेश लिम्बू। सो आज चाहिँ हामी इन्टरनेटाल हेर्न जाँदैछौँ। टुरमा ल्याएको बहिनीहरूलाई कुन स्कुल हो? जाने कहाँनिर हो घर चाहिँ? दमक कति नम्बर? ए दमक 3 हो? दुम्से हाम्रोदेखि नि माथि रहेछ। माथि हो। बस खोइ अनि तिमीहरूको डर लागेन? पानीमा लडिन्छ जस्तो लागेन? हामी पनि जाउँ न त्यो बसमा। हामी पनि जाउँ न त्यो बसमा। हजुर। नाम मेरो नरेश लिम्बू छ। भाइको नि छ? भाइको नाम के हो? आरोग्य ए ढुङ्गेल के हो? भिडियो भाइ। ल ल ल भाइहरू अनि खतरा छ नि। हजुर हजुर मेरो नरेश लिम्बू छ। अघि खेलेको ढुङ्गा? हजुर। मजा आयो खेल्नु? मेरो हाम्रो यहीँनिर हो, दमकमै हो। धानबारी ठ्याक्कै। आज चाहिँ हामी इन्द्रेणीताल घुम्न जाँदैछौँ। ल यहाँनिर त यत्रो जङ्गल थियो, अहिले त जङ्गलै छैन त यहाँनिर त। सब्जी पो रोपिरहेको रहेछ नि त अहिले यहाँनिर त। के साह्रो बिग्रेको बाटो। यहाँनिर पहिला यस्तो रुखहरू थियो, यत्रो जङ्गलहरू थियो, अहिले त केही छैन त। पुरा बारी बनाएर ओइ ओइ सब्जी पो रोपिरहेको रहेछन् अहिले त यहाँनिर त। हामी चाहिँ आज इन्द्रेणीताल हेर्न जाँदैछौँ। कस्तो बनेको छ, भर्खर बनेको हो क्या यो ताल। पहिला नि थियो छनु चाहिँ, तर कस्तो भन्नु यस्तो थिएन। ल यहाँनिर कुन मिल हो यो? यहाँनिर मिल पहिला थियो र थिएन नि यहाँनिर मिल। अहिले चाहिँ मिल बनाएको रहेछ यहाँनिर। यहाँनिर बुद्धको मन्दिर ला भत्कै हालेछ नि। यहाँनिर बुद्धको मन्दिर थियो। घरमै प्लटिङ बनाउँदै रहेछन् यहाँनिर। बाटो चाहिँ एकदम राम्रो छ क्या, खुल्ला होइन, बब्बाल छ क्या बाटो चाहिँ। यस्तोमा कुदाउनुको मजा हुन्छ त। ट्याक्टर गाडी नै गाडी। बाटो पनि खुल्ला छ, राम्रो छ क्या यो गाउँ पनि नि। यो के हो? के बनाएको यो यत्रो ठुलो?
हालिरहेको रहेछ कुन्यु। कस्तो दामी बाटो छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है इन्द्रेणी ताल। हामी पनि पुगेको चाहिँ छौँ, फर्स्ट टाइम हो पुगेको, जान्दै गरेको। यहाँनिर त कन्फ्युज भयो त बाटो कुन हो, यतै तल होला। बाटो बाटोमा सुकाइरहेछ नि त हौ, के हो धान हो कि होइन हौ, यो के को उस जस्तो छ। यहाँ दामी फुल फुलिरहेछ है यो। बाटो चाहिँ यस्तो हुनुपर्छ क्या, खोल्ला। यस्तै बाटो ठिक लाग्छ क्या मलाई त, खोल्ला बाटो होइन। अनि यस्तो साइडतिर घर बनाएको अझै राम्रो हुने रहेछ क्या। के हो परको इँटा भट्टा हो कि? ल यो त बगर जान्छ त, यता होइन। ल यहाँबाट त कच्ची रहेछ नि त हौ बाटो पनि। अनि ए कच्ची होइन रहेछ, पिच्चै रहेछ। यस्तो भित्रतिर घरहरू क्या दामी दामी बनाइरहेको हुन्छ यार। कहाँनिर हौ हाम्रो ताप्लेजुङ हो, ताप्लेजुङको पो गाडी रहेछ त। ओहो यहाँनिर बाटो बनिँदै रहेछ होइन। भ्याएको ए हो यता रहेछ इन्द्रेणी ताल, एरोले देखाइरहेछ नि त। ओ त्यो जस्तो छ इन्द्रेणी ताल। अलिअलि देखिँदैछ। ल है गाइज, फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है अब इन्द्रेणी तालमा, यही जस्तो छ। ओहो बब्बालाई बनाएको रहेछ नि। ओहो मान्छेहरू त के साह्रो हो, आमामा भित्र लानु दिँदैन क्या गाडी। ए दिँदो रहेछ त। के कार्यक्रम पनि हुँदैछ क्या आज? छ होला। गाडीहरू त टन्नै आइरहेछ है। ल यहाँनिर त बोट पनि पो रहेछ त। आमामामामा मान्छेहरूको चाहिँ भिड हुँदो रहेछ क्या यहाँनिर अहिले। इन्द्रेणी ताल ल के भएर रोक्यो फेरि बिचमा रहेछ रुख पनि थुम्का। त्यहाँनिर प्लास्टर गर्दा चाहिँ राम्रो हुन्थ्यो होला क्या यो यहाँनिर। कति क्युट नानी हौ। ल यहाँनिर फोटोसुट भइरहेको रहेछ नि। ओहो के हो एउटै कलर छ त हौ फेरि साडी पनि। हो यो चाहिँ पुल हो। ए बयरको बोट पनि पो रहेछ त यहाँ, हलिरहेको रहेछ तर काँचै रहेछ है।
ओहो यो बोलालाई ओहो बकुला पहिला चाहिँ यस्तो थियो होइन ढुङ्गा ए खै यहाँनिर नि कलर गरेर रङ्गी चङ्गी बनाएको रहेछ नि स्टेरिङ पो हुँदो रहेछ त त्यो पछाडिको खै ए पछाडि हुँदो रहेछ ड्राइभर चाहिँ स्टेरिङ हेर्छ मैले नि फर्स्ट टाइम देखेँ है यो ए गाडीकै जस्तो पो हुँदो रहेछ त ए मोटरले चलाउँदो रहेछ होइन त्यो कालो जहाँ घुम्छ त्यही रहेछ क्या मोटर मोटरले चलाउँदो रहेछ नि त नि नयाँ तरिकाको झिक्या हो क्या पानी खालि एउटा यहाँ मात्र हो हजुर केही छैन है अरू त खै हामी पनि फर्स्टचोटि हो बोर्ड त छ एउटा एउटा बोर्ड चाहिँ रहेछ यहाँनिर अनि अरू कलरहरू गरेको रहेछन् अरू त्यही बोयर छ पाकेको छैन त्यति नै हो पानी यो जमाएको हो कि जमाएको होइन खोलाको खोलाको हो यो खोला आउँछ यो सेफ्टी ज्याकेट पनि पो दिँदो रहेछ त त्यहाँनिर चढ्दा त यो गहिरो छ हो एक बाँससम्म छ यो आमामामामा एक बाँस भनेको त सानो होइन त हो नि म त उल्टी सिल्टी हानिदिन्छु होला भनेको होइन हेर्दा त त्यति गहिरो जस्तो लाग्दैन तर यस्तो गहिरो रहेछ नि यो म त यहीँबाट अलिक बाटो एकदम हानिदिइहाल्छु यो बन्नेको कति भयो एक वर्ष नि भएको छैन यो वरिपरि झ्यासै झ्यास थियो काठको डुङ्गा थियो कि यहाँनिर पनि पहिला डुङ्गा चाहिँ डुङ्गै थियो यो ल्याइकन चाहिँ खुब चल्ती भयो ए यो डुङ्गा ल्याएदेखि चाहिँ टालीहरू लगाएको थिएन ए पहिला चाहिँ केही थिएन पछाडि पो होला है के यो सरकारले बनाइदिएको है सरकार हो कि प्राइभेट त्यो चाहिँ बुझ्नु सक्यो ए तपाईँ यहीँको बासिन्दा हो यहीँको चाहिँ होइन माथिको हो अलिक मास्तिर माथिको माथि बुद्ध चोक ए बुद्ध चोकको हो तपाईँ घुम्दै आएको कस्तो बनाएको छ ए हामी पनि फर्स्ट टाइम हो कि त्यही भएर अस्ति मेरो श्रीमतीहरू अब राम्रो बनाएको छ जाउ बाबै भन्नु यसो घुम्दै तर अझै बनाउने क्रम जारी रहेछ अझै बाँकी नै छ राम्रै रहेछ हौ यतिको त ए टिकट सिस्टमै टिकट बिना त नि चढाउनु पनि पर्यो नि त नि 200 ठिकै हो 200 होइन टिकट ठिकै हो मान्छेहरू त तर टन्न आउँदो रहेछन् क्या खानेकुराहरू पनि व्यवस्था रहेछ खानेकुराहरू सबैको व्यवस्था रहेछ नि त नि टोइलेटहरू चाहिँ छ कि छैन होइन हौ यो लामो रहेछ नि होइन अनि ऊ माथि माथि पछि जान्छ त हो अनि त्यो गाडी त के भन्नु हेन्डल भएको हामी चाहिँ आज दुईजना घुम्नु आएको यहाँनिर इन्द्रेणी तालमा तर राम्रै रहेछ हौ ठाउँ त राम्रै बनाएको रहेछ होइन बब्बाल बनाएको रहेछ फोन पे हुन्छ कि हुँदैन फेरि अब 200 रुपियाँ चढ्नुपर्छ नि ढुङ्गा यहाँनिर अलिक होइन तर आज देखेको भनेकै ढुङ्गा त रहेछ अलिक राम्रो त्यसैले गर्दा ढुङ्गाले गर्दै मात्र यहाँनिर अलिक चलेको क्या अरू त यहाँनिर केही छैन फोटोसुटहरू त्यस्तै हो मात्रै रहेछ क्या तर ढुङ्गै नहुँदा पनि अब घुम्नेको लागि नै त फ्रेस हुनको लागि चाहिँ रहेछ होइन ल बब्बाल आउँदैछ क्या ढुङ्गा ढुङ्गा होइन यो नङवाला ढुङ्गै भन्छ क्या बब्बाल हान्थ्यो
ल ल ल ल तर हेर्दा एक बास छ जस्तो नदेखिने नि। हेर्दा एक बास जस्तो चाहिँ देखिँदैन क्या, यत्रो गहिरो छ जस्तो चाहिँ क्या। सरररररररररर। तर यो अझै नरे कस्तो बनाउनु पर्ने नि तपाईँ अलिक परको गरेर त्यत्रो जग्गा चाहिँ दिने चाहिँ कसले भन्ने कुरा हो क्या। त्यो रुख चाहिँ बिचमा हुनुपर्ने क्या, फेवा लेक जस्तो दिइहाल्छ नि। दिइहाल्छ। कति हो 5 मिनट मात्र खेलाउँछ क्या हो। यहाँबाट पर लग्यो अनि परदेखि फेरि यतै त ल्यायो नि होइन। धेरै खेलाउँदैन रहेछ। हामी खेल्नेको घुइँचो हेरौँ न यहाँनिर ताती खेल्ने मान्छेहरूको। आमामामा खाली चाहिँ हुँदैन रहेछ क्या। यो नयाँ नयाँ भएर पनि होला यस्तो धेरै मान्छेहरू आइरहेछन्। नामै इन्द्रेणी ताल बब्बाल छ तर पानी त धमिलो छ है पानी त। यताबाट देख्छ अलिक होचो यता छ, यता होचोबाट ए सोच्यो नि डाउन हुँदै जान्छ होइन। उति नै छ जतैबाट गरे पनि हेरे पनि। ल है ल है सुरु भयो है अब फेरि। इन्द्रेणी सेम बनाएको छ है। कति रङ छ 1 2 3 6 7वटा रङ रहेछ। बब्बाल बनाएको छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है हेर्नु। यहाँनिर डुङ्गाहरू चढ्नु। अरू त त्यस्तै हो, यहाँनिर डुङ्गै मात्र रहेछ क्या अलिक। यही डुङ्गैले गर्दा मात्र मान्छेहरू पनि आएको जस्तो देखिन्छ। नयाँ नयाँ भएर पनि हो अब घुम्ने ठाउँहरू। राम्रै छ यत्तिको बब्बालै छ। तायद अब झन् ऊ त्यो के पो बयर होइन ऊ त्यो बयर पाक्दा चाहिँ अझ मान्छेहरू आउँछन् होला क्या। फ्रीमा छ नि त। ल मैले नि देखाएको थिइनँ। 6वटा पो रहेछ त। 6वटा हो टुप्पोमा हेर त। साँच्ची नै इन्द्रेणी जस्तै बनाएको रहेछ नि त नि वरिपरि अनि कलरै कलर गरेर। खसियो त हामी जस्तो फेरि पौडी खेल्नु जान्ने मान्छे त अनि निस्केकै हुन्छ नि। वान मिस्टेक गेम ओभर भने जस्तै भन्नु हो। तर ठुलो छ है। ठुलो नि हो फैलेको बाफ्रे। तर कच्चाकै चाहिँ रहेछ क्या होइन। कत्रो रहेछ। टिकटक बनाउनेहरूको नि घुइँचो छ क्या। पूर्व तालै गनिन्छ होला त्यति साह्रो नि होइन होला। तर पूर्वमा ताल चाहिँ कहाँ छ त नि? तालै छैन। कहाँ कुन छ? ए के पो माथिको त हिजै भन्दै थिइस् त तैँले। ए छ छ छ। तर यो झापाको चाहिँ ताल यही मात्र होला कहाँ होइन? झापाको त यही होला। मान्छे देखाइदिएन जाउँ। बस्ने ठाउँहरू पनि बनाएको रहेछ क्या। मान्छेहरू हेरौँ न। आमामामा छ होला हौ एक बासै यो। खै यो आएन त हौ। ओ आयो आयो आयो। बब्बाल आयो क्या हेर त। पानी यस्तो दामी फ्याक्दो रहेछ साइडमा। ए त्यहाँनिर वरिपरि घुमाउँछ है घुमाएन त। कति स्पिड घुमिरहेको छ कुदिरहेको। फिल्ममा यस्तैमा कुद्छन् नि होइन? हिरोनीलाई भगाउँ। आमामामा ए 1 राउन्ड मात्र हान्दो रहेछ नि त होइन? 200 रुपियाँ तिरेपछि 1 राउन्ड हान्दो रहेछ होइन? पुर्याएर ल्याउँदो रहेछ। माथि पुर्याएर ल्याउँदो रहेछ क्या कस्तो मजा हुन्छ होला है। हेरौँ न नि त्यहाँनिर हाँसी हाँसी चढिरहेछन्। ए यहाँनिर ल्याएपछि रोकाउँदो रहेछ क्या होइन? नभए त भित्तामै ठोकिन्छ नि त नि। बब्बाल यार।
ए त्यहाँनिर बान्नु पर्दो रहेछ है त्यो यो कति एकचोटिमा कति हो 6 जना मात्रै हो ड्राइभरसँग 7 जना मात्रै यो त नौ त आफैले पो बोकेर ल्याएर हालेर खेल्नु पर्ने आफैले आफ्नै ल्याएर क्या अँ फेरि महँगो पर्छ होला केपी ओलीले ल्याइदिएको हो नि त यो नि ल्याउँछ झापाको हो नि त नि केपी ओली त्यो बजियाले गरेर पछि नै ल्याएर होइन केपी ओलीले ल्याउँछु भन्दै थियो नि त अनि झापा त झन् उसकै हो अनि एउटा चाहिँ ल्याइदिएछ ल्याउनु चाहिँ रेल घर घरमा ग्यास चुल्हा ए मसिनहरू त टन्नै आँट्दो रहेछ नि त मसिनहरू त कति 10-12 जनै अट्दो रहेछ नि स्कुलकोहरू पनि ल्याएको रहेछ नि होइन आज के बार हो आज आइतबार हो टुरमा ल्याएको होला यहाँनिर होइन आज हामीलाई त लगेन 1 देखि 10-12 हामीलाई त के लान्छ यस्तो थिएन पनि त पहिला भएको भए त लान्थ्यो होला भएको भए नि गाउँमा पैसा केटाकेटीहरू हेरौँ नानी ब्याक आउँदा नि ए अगाडि पछाडि जतै नि सर्ने खालको रहेछ नि त डुब्यो अनि यो ज्याकेटले चाहिँ उतार्छ होला होइन त्यो ज्याकेट चाहिँ नडुब्ने र त ज्याकेट आमामामामा ए स्कुलै यही नजिक छ होला हौ लग्यो नि जम्मा स्कुलै नजिक रहेछ 1 बजीको टाइममा ल्याएको होला कति बजी स्कुल नजिक चाहिँ होइन खाजा खानु चाहिँ लगेको होला क्या केटाकेटीहरू रुन्छन् भनेर होइन बङ्ग्याउँदै लान्छ नि त हो डुङ्गा त ए फुटी नै सकिएछ नि खासै राम्रो हुँदैन क्या यो नेपालको काम हेरौँ न अनि चर्की नै सकिएछ नि कलरले अलिकति राम्रो देखाएको रहेछ मेकअपले मात्र राम्रो हो क्या यो काठको पो रहेछ त यो त होइन काठ पो रहेछ त प्लाई होइन प्लाई हो यो प्लाई रहेछ प्लाई यो त नि पछि अडेस हाल्दाखेरि यता फस्यो नि दुलै दुलो हुन्छ नि यो पछि त नि जाउँ यहाँनिर बस्ने ठाउँ पनि रहेछ के यो कमलको फुल हो कमलको फुल उठिँदो रहेछ यहाँनिर हेर्दा तर त्यति गहिरो छ जस्तो देखिँदैन तर एक बाँस डुब्छ अरे हौ यो यहाँनिर ट्राई गर्ने हुँदा खै ट्राई गर्दा त एकचोटि गर्न कमलको फुलै त रहेछ त फुलिरहेछ क्या ऊ त्यहाँनिर ऊ जुम गरौँ न फुलिरहेछ ओ खाने ठाउँहरू पनि रहेछ यहाँनिर के पानी बढी हुँदा यहाँबाट फ्याँक्ने ठाउँ हो होला होइन हो नै हो यो ए पहिला चाहिँ यस्तै मात्र थियो होला क्या यो के भन्छ यो झारै झार्ने आयो फेरि क्या मच्चेर आइदियो क्या जाउँ न पर हेरौँ न नजिकै गर स्कुल होइन खाजा नास्ताको लागि चाहिँ होइन यो पहिला थियो कि यो त भर्खरै हालेको होला त के चाहिँ यो मुनिको बाटो होइन यो भर्खरै होला ओ क्रस फायर इन्द्रनी तालकी जय हो भन्दैछन् कि बुनुहरू पनि घुम्नु आएको होइन यहीँको हो ए इन्द्रनी तालकी जय यतापट्टि देख्नु क्यामेराको टाउको चाहिँ नदेख्नु यहाँबाट क्लियर देखियो नि इन्द्रेणी त ए 1 2 3 4 5 6 7 पानी बढी हुँदा उताबाट तल जाने रहेछ होइन राम्रो छ यतिको
आमाम चढ्नेहरू नि अझै चढ्छेस चढ्न चढ्छेस अनि केटाकेटीहरू नै मात्र छन् क्या तर चढ्नेहरू चाहिँ प्राय हेलो हेलो भाइ त्यो पनि रहेछ नि त त्यो यस्तो आँखा छोपिदिएर त्यो यस्तो यस्तो हल्लिने क्या यसलाई त के काम ए भिआर हो यो यहाँनिर रहेछ नि भिआर गेम होइन बिहार केही खेल्न ए यो त साँच्ची नै इन्द्रेणी जस्तै पो घुमेको रहेछ त यो ताल पनि होइन हेर त घुमेको रहेछ नि त यो ताल पनि यहाँनिर घुम्नु आउने मान्छेहरू यस्तो धेरै छन् टिकटक बनाउने अरे आज न जाउँ न माथि नै एक टिकटक त हान्नुपर्ने चाहिँ हो तालमा आइसकेपछि बनाउनु पर्छ नि बिस्तारै हामीहरू पनि टिकटक हामी भ्लगर हो हामी टिकटकै होइन त्यो पनि हो है हामी भ्लगर हो है टिकटकै होइन है एउटा होइन एउटा बाँस चाहिँ उखालेर पो ट्राई गर्नुपर्ने कि यहाँनिर यहाँनिर चाहिँ गहिरो छ होला क्या मेन के हो आज कार्यक्रम हुनु आँटेको छ कि आज कार्यक्रम हुँदैछ होला होइन कार्यक्रम होइन माथि हिँड्दै ताल चाहिँ कहाँसम्म गएको रहेछ भन्ने कुरा हो क्या ताल गोलो घुमेको रहेछ नि त नि हँसिया जस्तै इन्द्रेणी जस्तै ओहो ड्रोन ओ माथि उडाउनु भएको रहेछ नि त कहाँ हो देखिएन त ड्रोन त ड्रोन बजिहाल्यो देखिनस् माथि ड्रोनहरू पनि उडाउँदै रहेछन् नि त नि यहाँनिर हाम्रो पनि ड्रोन कस्तो ल्याउनु पर्ने रहेछ नि त के हो यहाँनिर चाहिँ बजेटले पुगेन कि यहाँनिर त दलेन नि रहेछ त नि अझ वरिपरि दल्दा चाहिँ राम्रो देखिने होइन ऊ त्यो माथिको फलाममा त कलर नगरेको त्यो फलामै खिया लागिसक्यो अनि अझै गरेको रहेन रहेछन् यता माथि त त्यस्तो रहेन रहेछ होइन तलको जस्तो तलै मात्र अलिक राम्रो रहेछ क्या यहाँनिर त बनिने क्रम होला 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 गिद्धको ए अघि हामी आएको बाटो त्यही त हो त होइन उतै यही पानीवाला हो क्या प्राइभेट ल्याउनु पर्छ क्या हामी पनि ढुङ्गा प्राइभेट ल्याएर चढ्नुपर्छ होला फ्रीमा मान्छेहरूलाई चढाउनु पर्छ यहाँनिर हेर्न अनि खिया लागिसक्यो अझै कलरहरू गरेको रहेन रहेछ ल ल ल ल के हो यो चाहिँ के नाली
पानी बढी भयो भने ए, झरेर माथि जान्छ भने होइन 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 यो पानी चाहिँ यतैनिर जाने ठाउँ रहेछ क्या यो पानीहरू नि बाहिर फ्याँक्ने कि पानी चाहिँ भित्र जाओस् भनेको भित्र जाने चाहिँ रहेछ क्या यो के भने चाहिँ भित्र आउने अँ यता जाने ए नजाउँ त्यता राम्रो रहेन रहेछ तलै मात्र रहेछ क्या राम्रो